नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। निर्वाचन आयोगद्वारा वैशाख 30 गते हुने स्थानीय निर्वाचनको तयारी तीव्र, दलहरू पनि निर्वाचनको तयारीमा केन्द्रित। अधिवेशन अन्त्य भए पनि प्रधान न्यायाधीश विरुद्धको प्रस्ताव प्रभावित नहुने, सैद्धान्तिक छलफल र सिफारिस समितिबाट अनुसन्धान हुने। होलीलाई सुरक्षित र व्यवस्थित बनाउन नेपाल प्रहरीको तयारी, नकारात्मक गतिविधि रोक्न उपत्यकामा 3500 बढी सुरक्षाकर्मी परिचालन। रुसद्वारा अमेरिकी राष्ट्रपति बाइडेन सहित 13 उच्च अधिकारीमाथि प्रतिबन्ध, युक्रेनमा मानवीय सङ्कट चुलिँदै। र आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको सङ्घर्षपूर्ण जित, पपुवा न्युगिनी 2 विकेटले पराजित। अब प्राइम समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय निर्वाचनको तयारीलाई तीव्र पारेको छ। आयोगले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने गरी काम अघि बढाएको जनाएको छ। राजनीतिक दलका नेताहरूले पनि आफ्नो गतिविधिलाई सक्रियता साथ अघि बढाएका छन्। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भएर बनाउन सुरक्षा निकायले पनि आफ्नो सक्रियता बढाएको छ। अमृत ढकालको रिपोर्ट। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र पारेको छ। निर्वाचन आयोगले निर्देशिका र कार्यविधि मस्यौदामाथि छलफल भइरहेको बताएको छ। मतदाता नामावली प्रकाशन अन्तिम चरणमा पुगेको आयोगले जनाएको छ। निर्वाचनका लागि आवश्यक सामग्री खरिद प्रक्रिया सुरु भइसकेको छ। यस्तै निर्वाचन आचार संहितालाई पनि अन्तिम रूप दिन थालिएको आयोगले बताएको छ। त्यस्तै गरी विभिन्न शाखागत रूपमा हुने मतपत्र छपाई लगायतका आन्तरिक तयारीका काम पनि सुरु भएको आयोगले जनाएको छ। मतदाता न्यायलाई अन्तिम रूप दिने काम चाहिँ द्रुतताका साथ अगाडि बढाएछौँ। यो निर्वाचनको मेरुदण्ड हो, ब्याकबोन हो। यसको आधारबाटै हाम्रा कति मतदान केन्द्रहरू रहन्छन् र अब हामीले मतदाता शिक्षा अथवा मतदाता परिचय पत्र कसरी अगाडि बढाउने, छपाईलाई कति सङ्ख्या चाहिन्छ र कार्यक्रम अगाडि कसरी लान सकिन्छ भन्ने कुराको तय गर्छ भने निर्वाचन सामग्रीहरू पनि आकलन गर्न खाका कोर्नलाई मतदाता न्यायले ठुलो सहयोग गर्दछ। त्यस्तै अब निर्वाचनको लागि चाहिने सामग्रीहरूको प्रोक्युरमेन्ट प्रोसेस पनि अगाडि बढेको छ। निर्वाचनको लागि चाहिने कार्यविधि निर्देशिकाहरू पनि हामीले अन्तिम रूप दिने क्रममा छौँ। आचार संहिता पनि फाइनल हुने क्रममा छ। त्यसै गरी अब अरू विभिन्न शाखागत रूपमा चाहिँ हुने तयारी, मतपत्र छपाईका कुराहरू लगायतका कामहरू चाहिँ लाई चाहिँ गर्नुपर्ने आन्तरिक तयारीका कामहरू आयोगले सघन रूपमा चाहिँ अगाडि बढाएको छ। स्थानीय तहको निर्वाचन नजिकीसँगै दलहरूले पनि आफ्नो सक्रियता बढाएका छन्। चुनावी अभियानसहित प्रमुख राजनीतिक दलहरू गाउँ फर्किन थालेका छन्। हाल कायम रहेका जनप्रतिनिधिहरूले पनि फेरि एकपटक जनप्रतिनिधिकै रूपमा दोहोरिने गरी सक्रियता बढाएका छन् भने मन्त्रीदेखि सांसद भइसकेकाहरूले समेत स्थानीय जनप्रतिनिधिको रूपमा काम गर्न इच्छा देखाएका छन्। उनीहरूले सोही अनुसार तयारी गरेका छन्। यता केन्द्रीय नेतृत्वले भने चुनाव जित्न सक्नेलाई मात्र उम्मेद्वारको टिकट दिने गरी तयारी गरेको छ। 60-70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटबाट सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60-70% हामी एक्लै जित्न सक्छौँ त्यो संसारको तहमा। यस्तै नेपाली काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जितौँ अभियान लिएर 1 महिने घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको छ। नेकपा माओवादी केन्द्रले समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नाराका साथ 2 महिने कार्यक्रम तय गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले पनि समाजवादको एजेन्डा लिएर चुनावी मैदानमा होमिने भएको छ। यो देशको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डता र नेपालीत्वको, नेपालीको पहिचान दिने गरी कम्युनिस्ट पार्टीले आफ्नो आन्दोलनलाई पुनर्गठित गर्नुपर्नेछ र त्यो कुरामा एकीकृत समाजवादी अरूभन्दा अब्बल रहेको कुरालाई लिएर राष्ट्रियताको पहरेदारी, समाजको सेवा र विकास र आगामी दिनमा समाजवाद निर्माण गर्ने अभियान
तीनटा कुरालाई जोडेर हामी निर्वाचन पत्र निर्वाचनको घोषणा पत्र तयार गर्नेछौँ। अन्य साना दलहरूले पनि चुनाव लक्षित कार्ययोजना बनाएर नेता कार्यकर्ता परिचालन गरेका छन्। निर्वाचनलाई शान्तिपूर्ण निष्पक्ष र भयरहित बनाउन सुरक्षा निकायले पनि आफ्नो सक्रियता बढाएको छ। निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले 1,00,000 म्यादी प्रहरी भर्नाको आह्वान गरिसकेको छ। आगामी वैशाख 30 गते तोकिएको निर्वाचनका लागि वैशाख 29 गतेसम्म 18 वर्ष पुगेका नेपाली नागरिकले मतदानको अवसर पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत रकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकैसँगै राजनैतिक दलहरूले आफ्नो सक्रियतालाई बढाएका छन्। विभिन्न राजनैतिक दलका नेताहरू चुनावी एजेन्डा बोकेर मतदाता फकाउन गाउँ गाउँ फर्किन थालेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनवरीमा सर्वसाधारणलाई सोधेका थियौँ, अबको निर्वाचनबाट स्थानीय तहमा कस्तो नेतृत्व आउनुपर्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अबको नेतृत्व भनेको युवावर्गदेखि लिएर सम्पूर्ण जनतालाई हुने गरी होइन, यो अब अहिलेसम्म हुन नसकेको कामहरू अबको दिनमा होस् र अबको नेतृत्व अबको भावी सन्तानले चाहिँ नयाँ नयाँ नेतृत्वहरू देख्नु पाओस्। अब नेतृत्व हिजोका दिनमा त अब मान्छेलाई के थियो कस्तो थियो थाहा थिएन, अब हुँदै आयो अहिलेसम्म यस्तो भइरहेछ। अबको नेतृत्व चाहिँ अलिकति सक्षम खालको होस् कि भन्ने खालको हो। अब देशको समग्र विकासलाई हेर्ने हो भने अनि विकासलाई पनि हेर्ने, त्यसपछि जनप्रतिनिधिहरूले जनताको पनि भावना बुझ्ने खालको अलि नयाँ अनुहार अलि युवाहरू यसलाई चाहिँ गर्ने यिनीहरू आउने नेतृत्वमा भन्ने हाम्रो सोच भइरहेछ। पार्टीले एक एक रूपले गाउँमा गाउँमा काम गर्ने मान्छे भनेको स्थानीय निकाय भनेको गाउँ हो, वडालेदेखि लिएर गाउँपालिका नगरपालिकाहरू हुन्, यिनीहरूलाई चाहिँ प्रत्यक्ष जनताहरूसँग सरकार पर्ने विषयवस्तुहरूमा चाहिँ काम गर्नुपर्छ, सक्षम मान्छे आउनुपर्छ। जब गठबन्धनको नाउँमा सक्षम मान्छे चाहिँ उम्मेदवार हुँदैन भन्ने हामीलाई लाग्छ। नेतृत्व त एकदम सक्षम नेतृत्व नै चाहने हो सबैले होइन, तर अहिले भएको एक्जिस्टिङ जुन पुरानो ढराको पार्टीहरू छ तिनीहरूबाट चाहिँ नेतृत्व होला चाहिँ मलाई चाहिँ अपेक्षा छैन। तर पनि कुनै कुनै पालिकाहरूमा त राम्रै काम पनि गरिरहेछन् होइन। त्यस्तै खालको एक्जाम्पल जस्तै रूपन्देहीमा तिलोत्तमा नगरपालिकाको जस्तो छ, त्यस्तै खालको नेतृत्व चाहिँ अन्यत्र पनि देखिन पाओस् भन्ने कामना हो। अब चाहिँ जनताको लागि काम गर्ने हुनुपर्छ। स्थानीय निकाय अब भन्नुहोस् न, देश विकास धन निकास अब हरेक जनतालाई दिनुपर्ने सुविधा के हो, स्थानीय निकायको खाँचो के हो, त्यो खाँचोलाई प्राथमिकता दिएर काम गर्नुपर्छ। सङ्घीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको छ। सरकारले हिजो रातिबाट सङ्घीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको हो। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि धेरै मानिसहरू प्रधान न्यायाधीश विरुद्धको महाभियोग दर्ता के हुन्छ भन्ने कौतूहलतामा छन्। प्रवक्ता पाण्डेले प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्ताव संसदमा दर्ता भइसकेको र अब सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गर्ने र आफ्ना विचार प्रस्तुत गरेपछि महाभियोग सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अघि बढ्ने बताउनुभयो। प्रक्रियाले अगाडि बढ्छ, अर्को अधिवेशन सुरु भएपछि यो फर्दर छलफल गर्ने गरी तोकिएको थियो। अब हठात यो हाउस बन्द भइसकेको अवस्था भएको हुनाले अब आउने जुन अधिवेशनमा जुन बैठक बस्छ त्यो बैठकमा यो एजेन्डाको रूपमा प्रवेश गर्छ र छलफल सुरु हुन्छ। विगतमा पनि यो अभ्यास निरन्तर भएकै हो। यो सङ्घीय संसद आइसकेपछि पनि सुरु सुरुका बजेट अधिवेशनहरूबाट ऐनहरू संशोधन भएर अगाडि बढेका विधेयकहरू पारित भएको अवस्था हामीसँग छ। प्रवक्ता पाण्डेका अनुसार सङ्घीय संसदमा विगतमा बजेट अधिवेशनमा पनि विधेयकहरू पास हुने गरेको अभ्यास रहेको भन्दै प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमाथि पनि बजेट अधिवेशनमा छलफल हुन सक्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21 वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी समेत गर्नुभयो।
उहाँले सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी राष्ट्रिय सुरक्षा नीति र प्रतिरक्षा नीतिलाई थप सुदृढ र सफल बनाउँदै जान आवश्यक रहेको पनि बताउनुभयो। तथा उपायहरूका सम्बन्धमा महत्त्वपूर्ण सुझाव सल्लाह प्रदान गर्दै आएको छ। साथै राष्ट्रिय सुरक्षा परिषदबाट भएको भएका निर्णयहरूको कार्यान्वयन तथा अनुगमन समेत सचिवालयले महत्त्वपूर्ण अनुगमनमा समेत सचिवालयले महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। प्रधानमन्त्री देउवाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको उल्लेख गर्दै आफ्नो जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेको पनि बताउनुभयो। नेपाल सङ्घीय शासन प्रणालीमा आधारित मुलुक हो, तर योभन्दा अझै महत्त्वपूर्ण विषय हो सङ्घीयताको कार्यान्वयनको पक्ष। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरेदेखि अहिलेसम्म सङ्घीयताको कार्यान्वयनको पक्ष फितलो हुँदा थुप्रै समस्याहरू उत्पन्न भएका छन्। यसका लागि प्रदेशभन्दा सङ्घले बढी तत्परता देखाउनुपर्छ। अधिकार जति आफै कुम्ल्याउने अनि भाषणमा मात्रै सङ्घीयताको कुरा गर्ने अहिलेको अवस्थाको छिट्टै अन्त्य गर्नुपर्ने सबै प्रदेश स्तरका सरकारहरूको भनाइ छ। खास गरी अधिकार बाँडफाँडकै कुरो नमिल्दा समस्या चुलिएको हो। यही विषयलाई हृदयगम गर्दै गण्डकी प्रदेशको राजधानी पोखरामा केही निर्णयहरू भएका छन्। एक रिपोर्ट। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरू सहमत भएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बुधबार सम्पन्न सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकमा यस्तो सहमति भएको हो। बीसबुधे पोखरा घोषणापत्र जारी गर्दै बैठकले प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी सबै प्रदेशमा एकै खालको सवारी कर दस्तुर र जरिवानाको व्यवस्था गर्न सङ्घीय सरकारलाई आवश्यक कानूनको व्यवस्था गर्न माग गर्ने निर्णय गरिएको गण्डकी प्रदेशका भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले जानकारी दिए। एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका गाडीको नवीकरण चलिरहेको प्रदेशबाटै गर्ने व्यवस्था गर्न संघीय सरकारलाई आग्रह गरिएको पनि उनले बताए। दुई, एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका सवारी साधन सवारी धनी वा संस्था सवारी साधन प्रयोग भएको प्रदेशको भएमा उसको प्रमाणको आधारमा सोही प्रदेशमा कर तिर्ने र नवीकरण गर्न सक्ने गरी संघीय कानूनमा व्यवस्था गर्न पहल गर्ने। सबै प्रदेशमा अनलाइन विधिबाट सवारी कर तिर्ने प्रणाली लागू नहुँदासम्म यो व्यवस्था गर्न सहमति गर्ने। सबै प्रदेशमा एकीकृत VRS प्रणाली लागू गर्न यातायात व्यवस्था विभागले पहल गर्ने, एकै दिन ब्लू बुक नवीकरण र कर तिर्न मिल्ने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। त्यसै गरी सवारी सम्बन्धी कर र जरिवाना प्रदेशको एकल अधिकारभित्र पर्ने भएकाले सबै रकम इम्बोस्ड नम्बर जडानको रकम समेत प्रदेश राजस्व खातामा जम्मा गर्न माग गरिएको पनि मन्त्री खड्काले बताए। अहिलेसम्मका सबै डाटा र प्रणालीहरू सङ्घले प्रदेशलाई हस्तान्तरण गर्ने र त्यसको सुरक्षा प्रणाली मजबुत गर्ने, लाइसेन्स र सवारी दर्ता प्रणालीमा देखिएका सबै समस्या समाधानका लागि आवश्यक नीति तथा कानुन परिमार्जन गर्ने, विभागले स्मार्ट लाइसेन्स छिटो प्रिन्ट गरेर तत्काल सम्बन्धित कार्यालयमा पठाउने, विभागले प्रदेशका कार्यालयहरूलाई सहयोग गर्न जिम्मेवारी सहितको फोकल पर्सल तोक्नुपर्ने निर्णय पनि बैठकले गरेको छ। त्यसै गरी डिजिटल ट्रायल सेन्टर परीक्षणको रूपमा लुम्बिनी प्रदेशबाट सुरु गर्ने, विद्युतीय सवारी साधन सञ्चालनलाई प्राथमिकतामा राख्ने, सडकको क्षेत्राधिकार कायम गर्न सबै प्रदेश सरकारहरूले राजनीतिक प्रतिबद्धता जाहेर गर्ने सहमति भएको छ। सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन कार्यविधि सबैले लागू गर्ने, अन्तरप्रदेश सवारी रूट अनुमति जाँचपाँचको काम गर्न यथाशीघ्र कार्यालय स्थापना गर्ने, सहरी सौन्दर्यकरण दुर्घटना न्यूनीकरण कार्यक्रम अन्तर्गत पालिका मार्फत अनिवार्य पार्किङको व्यवस्था मिलाउने निर्णय पनि भएको छ। सडक ऐन 2031 संशोधन 2075 पारदर्शी सडकको वर्गीकरण गर्न पहल गरी पारदर्शी सडकहरूमा पहुँचका आधारमा बजेट विनियोजन नगर्ने व्यवस्था सडक विभागले मिलाउने र शर्तसहितका योजनाहरूमा स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयमा पहल गर्नुपर्ने, स्थानीय पूर्वाधार विभागबाट झोलुङ्गे पुलमा प्रयोग हुने लट्ठा खरिद र वितरण प्रणाली चुस्त बनाउनुपर्ने माग साथै प्रदेशका मन्त्री र सचिवहरूले गरेका छन्।
प्रदेशभित्रका योजनाहरूको रकमान्तरण गर्ने अधिकार प्रदेश सरकारलाई दिनुपर्ने, खर्च नहुने रकम विभागमा फर्काउने र उक्त रकम अन्तरप्रदेशका योजनामा रकमान्तर गर्ने, साझा सरकारका विषयमा संघीय सरकार र प्रदेश सरकारहरूबीच संवाद, सहकार्य, सिकाइ, आदान प्रदान गर्ने निर्णय भएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले संघीयताको मर्म अनुसार काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। मलाई लाग्छ कि एउटा मेसिन अरू कसले लिने भनेर त्यो पनि अहिले अब यो बजेटभित्र हामी छलफल गर्नेछौँ र यो एकरूपताको लागि हाम्रो डिजी यातायातको डिजी सहायता प्रस्तुत गर्नुभएको हरेक देशको पनि के गर्नुभयो भने हरेक प्रदेशमा विभिन्न किसिमको लाल लाल हरा पिला र हरेक किसिमको लाइसेन्स थियो भने मलाई लाग्छ यसको फेरि विदेश जाँदाखेरि एउटा समस्या पर्न सक्छ किनभने विदेशमा गण्डकी प्रदेश प्रदेश यो प्रदेशभन्दा पनि नेपाल भनेर चिनिया छ त्यसै कारणले एकरूपता सबै प्रदेशमा हुनु पर्यो सारा कुरा एकरूपता हुने र प्रदेशहरूमा नै छाप्न चाहे भोलि छाप्न पनि सकिन्छ र ट्याक्सहरू सबै उठाउने। कार्यक्रममा देशभर 5,72,000 स्मार्ट लाइसेन्स दिन बाँकी रहेको उल्लेख गर्दै उक्त लाइसेन्स असारसम्म दिइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नमन राज घिमिरेले प्रतिबद्धता जनाएका छन्। बैठकमा मधेस प्रदेश बाहेक अन्य प्रदेशका यातायात तथा पूर्वाधार हेर्ने मन्त्रीहरूको सहभागिता रहेको थियो। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कङ्ग्रेसले सहभागिता जनाएसँगै सरकार परिवर्तनको सम्भावना बढेको छ। कङ्ग्रेसलाई सरकारमा ल्याउने गठबन्धनको तयारीसँगै सरकार परिवर्तनको विषय पनि अघि बढेको छ। कङ्ग्रेसले आफूलाई सहभागी गराउन अनुरोध गर्दै ढिलाइ गरे समस्या निम्तने चेतावनी दिएको छ। तर सबैभन्दा ठूलो दल एकीकृत समाजवादीले भने प्रदेश सरकारको नेतृत्वका लागि दावी गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एमाले विभाजनको संघारमा पुगेको बेला तत्कालीन एमाले नेता माधव पुवान नेपाल समूह र माओवादी केन्द्रको गठबन्धनबाट गत जेठ 14 गते सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद विस्तार भएको थियो। त्यसपछि एमाले विभाजन भएर एकीकृत समाजवादी बनेदेखि पनि प्रदेशमा एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्रको संयुक्त सरकार छ। केन्द्र तथा 6 प्रदेशमा काङ्ग्रेससहित गठबन्धनको सरकार बने पनि सुदूरपश्चिममा हालसम्म काङ्ग्रेसलाई सरकारमा सहभागी गराइएको छैन। तर पछिल्लो समय काङ्ग्रेसलाई पनि प्रदेश सरकारमा सहभागी गराउने विषय उठेको छ। गठबन्धन बनेको लामो समयसम्म काङ्ग्रेसलाई सरकारमा सहभागी नगराएको भन्दै काङ्ग्रेसका प्रदेश सांसदहरू रुष्ट छन्। प्रदेश सभा सुरु हुनु अघि नै काङ्ग्रेसलाई सरकारमा सहभागी नगराए समस्या निम्तिने उनीहरूले चेतावनी दिएका छन्। नेपाली कङ्ग्रेसको 6 प्रदेशमा लगायत सङ्घीयमा समेत यसको सहभागिता देखिएको छ। 2 प्रदेशमा यसको नेतृत्वमा नै सरकार छ। खालि एउटा सुदूरपश्चिम प्रदेश मात्र एउटा यस्तो ठाउँ रहेको छ जहाँ अहिलेसम्म अनि यसको नेतृत्वमा पनि सरकार छैन र सरकारमा समावेश पनि भएको छैन। र हामीहरूको दावा के हो भने चाहिँ गठबन्धन हो भनेपछि त सबै ठाउँ एक नासले हुनुपर्ने हो गठबन्धनको। पहिला यहाँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने कुराहरू थिए तर पछि कर्णालीमा नेपाली कङ्ग्रेसले नेतृत्व पाइसकेपछि सुदूरपश्चिममा नेपाली कङ्ग्रेसको नेपाली कङ्ग्रेसले नेतृत्व पाउन अलिक असहज भएको हो। सबैभन्दा ठुलो दल रहेको नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नै नेतृत्वमा काङ्ग्रेस सहितको सहभागितामा सरकार बनाउने गृह कार्य थालेको छ। स्वाभाविक रूपमा सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्नुपर्ने भन्दै सुदूरपश्चिममा अब समाजवादीले नेतृत्व गर्नुपर्ने पार्टीको जोड छ। सुदूरपश्चिम प्रदेशमा के अरे नेकपा एकीकृत समाजवादी पहिलो पार्टी छ। त्यसो भएको भएर सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्ने कुरामा दाबी गर्ने कुरामा यसलाई अन्यथा पनि ठानिँदैन, स्वाभाविक रूपमा पनि ठानिन्छ पहिलो पार्टी भएको हिसाबले। अर्को कुरा चाहिँ अब माथि सङ्घीय संसदमा नै एउटा गठबन्धनको कुरा छ। त्यसो भएको भएर दलीय हिसाबबाट तिनैवटा पार्टीको एउटा साझा सहमतिमा गरौँ भन्ने कुराहरू भयो भने त्यसलाई चाहिँ अब अन्यथा लिने कुराहरू हुँदैन। जहाँसम्म अब गठबन्धनको हिसाबले काङ्ग्रेसलाई सहभागी गराउनै हुँदैन भन्ने कुराहरू चाहिँ होइन। काङ्ग्रेसको पनि अब गठबन्धन भएको कारणले गर्दाखेरि सरकारमा उहाँहरूको अपेक्षा राख्नु र दाबी गर्नु पनि स्वाभाविक रहन्छ।
गर्नु पनि पर्छ। माओवादी केन्द्रले पनि प्रदेश सरकार परिवर्तन हुने सम्भावना रहेको जनाएको छ। गठबन्धनको भागभण्डाका आधारमा तीन दलले दुई दुई र मधेसमा जसपाले नेतृत्व गर्ने सहमति अनुसार सबै प्रदेशको नेतृत्व भइरहेको छ। तर बागमतीमा माओवादीले नेतृत्व गर्ने कुरा उठिरहँदा सुदूरपश्चिममा छोड्नुपर्ने अवस्था आउन सक्ने पार्टीले जनाएको छ। सरकारको नेतृत्व नै परिवर्तन हुने सम्भावना पनि बढी देखिँदैछ। दलले लिने कुरा पनि चलेको छ, विशेष गरी बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा आलोपालो गर्ने कुरा चलिराखेका हुनाले बागमती प्रदेशमा माओवादी केन्द्रले लिने, त्यहाँ ठुलो दलले लिने पूर्व सहमति अन्तर्गत ठुलो दल बागमती प्रदेशमा माओवादी केन्द्र ठुलो दल छ, अनि यता चाहिँ गठबन्धनको ठुलो दल उता भावनाले माओवादी केन्द्रले बागमतीमा लिने र सुदूरपश्चिममा चाहिँ समाजवादीलाई दिने पूर्व सहमति एउटा खालको भएको थियो, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा जान्छ कि भन्ने आशा पनि छ। तर वर्तमान सरकार रहे एकीकृत समाजवादी र माओवादीले एक एक मन्त्री र एक एक राज्य मन्त्री फिर्ता बोलाएर काङ्ग्रेसलाई दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि होलीलाई सुरक्षित र व्यवस्थित बनाउन नेपाल प्रहरीको तयारी, नकारात्मक गतिविधि रोक्न उपत्यकामा 3500 बढी सुरक्षाकर्मी परिचालन। रुसद्वारा अमेरिकी राष्ट्रपति बाइडेन सहित 13 उच्च अधिकारीमाथि प्रतिबन्ध, युक्रेनमा मानवीय सङ्कट छुरिँदै। र आइसिसी क्रिकेट विश्वकप लिग टु अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको सङ्घर्षपूर्ण जित, पपुवा न्यू गिनी 2 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले युट्युब तथा अनलाइन टेलिभिजनलाई नियन्त्रण गर्न नखोजेको सरकारी अधिकारीहरूले बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रतालाई खुल्ला छोड्दा त्यस्ता स्वतन्त्रताले अर्को पक्षलाई असर गरेकाले नियमन गर्न खोजेको उनीहरूले दावी गरेका छन्। तर डिजिटल प्रविधिका विषयमा आम नागरिकलाई जानकारी दिनुपर्ने बताएका छन्। एक रिपोर्ट। नेपाल टेलिकमले आयोजना गरेको डिजिटल रूपान्तरणमा उपभोक्ता विषय अन्तर्क्रिया कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले युट्युबलाई सरकारले नियन्त्रण गर्न नखोजेको स्पष्ट पारे। सरकारले निशुल्क रूपमा उपलब्ध हुने गुगललाई नियन्त्रण गर्न नखोजिएको भन्दै सचिव अर्यालले कुनै एक व्यक्तिको युट्युबमा भिडियो राख्न पाउने भन्दै युट्युबलाई सरकारले नियमन गर्ने नीति लिएको बताए। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रतालाई खुल्ला छोड्न स्वतन्त्रताले अर्कोलाई असर पर्ने गरी व्यक्तिगत गोपनीयताका कुराहरू बाहिर ल्याउने कामलाई नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। उनले अहिले अनलाइन टिभी भन्दै अफवाह फैलाउने गरी भिडियोहरू राख्ने भएकाले त्यसलाई कानुनको दायरामा ल्याएर नियमन गर्ने प्रयास गरिएको दावी गरे। हामीले अब फेरि युट्युबलाई चाहिँ नि कन्ट्रोल गर्न खोज्यो अथवा आफूहरूलाई चाहिँ फ्री एपलाई चाहिँ गर्न खोज्यो भन्ने कुरोहरू त्यो चाहिँ होइन। अहिले यहाँ मैले बोलिराखेको छु, यहाँहरूमध्ये कसैले चाहिँ नि भिडियो खिचेर आफ्नो युट्युबमा चाहिँ मजाले अपलोड गर्न सक्नुहुन्छ, त्यसको लागि कुनै केही कुरोहरू भएन। तर जसले म मिडिया हो भनेर क्लेम गर्छ, जसले माइक तेर्स्याएर चाहिँ कुरोहरू गर्न जान्छ त्यसलाई त रेगुलेट गर्नु होइन। त्यस्तै गरेका मिस डुइङ्सहरूलाई त कुनै न कुनै हिसाबले कन्ट्रोल त गर्नु पऱ्यो नि होइन। सबैलाई चाहिँ नि खुलम खुल्ला छोड्ने त्यो पनि एउटा पाठ होला। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ हनन भयो भनेर भन्दाखेरि त्यो स्वतन्त्रले चाहिँ अर्कालाई कसरी असर गर्छ, व्यक्तिगत गोपनीयताका कुरोहरू व्यक्तिगत लाञ्छनाका कुरोहरू कसरी भन्ने कुरो त कसैले न कसैले हेर्नु पर्यो। नेपाल टेलिकमका निर्देशक अर्जुन घिमिरेले टेलिकमले उपभोक्ताको हितका लागि उपभोक्ता मैत्री डिजिटल प्रविधिमा काम गर्दै आएको बताए। टेलिकमले उपभोक्तालाई दिने सेवा सुविधाको विषयमा गुनासोहरू सम्बोधन गर्नका लागि नयाँ प्रविधिको प्रयोग गरिएको पनि उनले जानकारी दिए। घिमिरेले चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा भोइस र डाटा सर्भिसमा गरी 200 मात्रै गुनासो आएको बताए। हामीसँग यत्रो अहिले डिजिटल कन्ज्युमरको कुरो छ, टेक्नोलोजीको कुरो छ, गुणस्तरको कुरो छ, प्राइस ट्यारिफको कुरो छ, यी सबै कुराहरूलाई हेर्दाखेरि आउने कम्प्लेन त कन्ज्युमरले गर्ने हो नि प्राधिकरणमा। प्राधिकरणले कन्ज्युमर ह्यान्डलिङ प्रोसेस सुरु गरेको छ, आफ्ना वेबसाइटहरू राखेको छ, इमेल एड्रेसहरू राखेको छ। आजै मैले यहाँ आउँदैछु, मैले कतिवटा कन्ज्युमर कम्प्लेनहरू आए त भनेर चाहिँ डाटा हेर्दाखेरि हार्ने यो आर्थिक वर्षमा 200
त्यसमध्ये भोइसका करिब करिब 120 छ भने डेटाका 84 जति कम्प्लेन छ भनेपछि यो कम्प्लेन भनेको त एकदम कमन हो नि। त्यस्तै नेपाल राष्ट्र बैंक डिजिटल भुक्तानी विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले डिजिटल प्रविधिको विषयमा अभियान नै चलाएको बताए। उनले राष्ट्र बैंकले मात्र नभएर बैंक तथा वित्तीय संस्थाहरूले समेत डिजिटल साक्षरता अभियान चलाएर उपभोक्तालाई डिजिटल शिक्षा दिने काम गरिरहेको बताए। राष्ट्र बैंकले हालसम्म गरेका भनौँ एक प्रकारले यो कन्ज्युमरलाई अवेरनेस गर्नको लागि ल्याएका पोलिसीहरूमा यो डिजिटल अवेरनेसका कुराहरूलाई अथवा यो विद्युतीय भुक्तानीलाई पनि एउटा जिम्मेवार बनाउन र चाहिँ त्यसप्रति सबै जनमानसको भनौँ एक प्रकारले त्यो विश्वसनीयता अभिवृद्धि गर्नको लागि प्रचार प्रसार कुराहरू पनि आए, साक्षरता कुराहरू पनि आए, ती कुराहरूलाई राष्ट्र ब्याङ्क आफैले मात्र नभएर ती संस्थाहरू मार्फत अथवा भनौँ न पब्लिकली क्याम्पेन गर्ने लगायत कुराहरू छँदैछन्। त्यसपछि हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि तपाईँहरूले कमाएको नाफाबाट एउटा सर्टेन प्रतिशत होइन सिएसआरमा खर्च गर्नुपर्छ भन्ने खालको जुन पोलिसीहरू चाहिन्छ ती पोलिसीहरू ल्याएर त्यस्ता खालका खर्चहरू गर्दा कन्ज्युमरलाई अवेरनेस ल्याउने खालको कामहरूमा गरेको खर्चलाई पनि हामीले यसमा इन्क्लुड गर्न पाउने भन्ने व्यवस्थाहरू चाहिँ व्यवस्था गरेर पौडेलले नेपाल राष्ट्र बैङ्कले सबै खालका उपभोक्ताहरूको हितका लागि आवश्यक नीति बनाउँदै आएको बताए। उनले राष्ट्र बैङ्कले आँखा नदेख्ने उपभोक्ताहरूको लागि हातले छामेर कति रुपियाँ हो भनेर थाहा पाउने गरी बजारमा नोट तथा सिक्का ल्याइएको बताए। होली पर्वलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारले तयारी थालेको छ। नेपाल प्रहरीले काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा हुने कार्यक्रमलाई लक्षित गरी सुरक्षा व्यवस्थालाई कडाई गर्ने भएको छ। होलीका दिन हुने नकारात्मक गतिविधिलाई रोक्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीले 3,000 बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। यस्तै होलीको दिन प्रयोग गरिने विभिन्न रङहरूका कारण स्वास्थ्यमा समस्या आउने भन्दै त्यसबाट जोगिन समेत स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। नरेन्द्र महताराको रिपोर्ट। कोरोना संक्रमणका कारण केही वर्षदेखि रोकिँदै आएको फागु पर्व अर्थात् होली यस वर्ष भने विशेष रूपमा मनाइँदैछ। बिहिबार देशभरका पहाडी जिल्लाहरूमा होली मनाइँदैछ भने शुक्रबार नेपालको तराई क्षेत्रमा होली पर्व विशेष रूपमा मनाइने भएको छ। तर पछिल्लो समय होली खेल्ने नाममा विभिन्न उच्छृङ्खल गतिविधि हुने गरेको छ, जसले गर्दा विभिन्न दुर्घटना निम्तने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। तर यस वर्ष भने होली पर्वलाई सुरक्षित र व्यवस्थित बनाउन नेपाल प्रहरीले सुरक्षा व्यवस्थालाई कडाई गर्ने भएको छ। नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा हुने विभिन्न कार्यक्रमलाई लक्षित गरी 3,500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। होलीका नाममा हुने अश्लील उच्छृङ्खल र अप्रिय गतिविधि रोक्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जथाभावी लोला हान्ने, पानी छ्याप्ने, ट्राफिक नियमको पालना नगर्ने, मादक पदार्थ सेवन गरेर गाडी चलाउने, झैझगडा गर्ने र महिला तथा सर्वसाधारणमाथि दुर्व्यवहार गर्नेलाई कडा कारबाही हुने प्रहरीले जनाएको छ। गुड्ने कुराहरू होलान्, त्यसपछि मादक पदार्थ भयो, लागु अथवा त्यो सेवन गरेर चाहिँ मोटरसाइकल चलाउने कुराहरू भए, हेलमेट नलाएर गाडी चलाउने भए, त्यसपछि सार्वजनिक यातायातमा तपाईँको चाहिँ छतहरूमा राखेर त्यहाँ प्यासेन्जर राखेर चाहिँ लग्ने कुराहरू भए, अब अलिकति ठुली खालको ग्याङहरू चाहिँ अलिकति बाइकहरूलाई अलिकति उश्रृङ्खल तरिकाले सञ्चालन गरेर चाहिँ लग्ने कुराहरू, यी सबैलाई नियन्त्रण गर्ने कुराहरूमा छ। हामीले आफ्नो हर प्रयास यसको नियन्त्रणमा लागेछौँ र यहाँको जिज्ञासा अनुसार यति हुँदाहुँदै पनि यदि कुनै किसिमको चाहिँ अवाञ्छित अमर्यादित क्रियाकलाप हुन्छ भने त्यसलाई हामीले पछि पनि हामी कानुनमा पनि हामी कारवाही गर्नेछौँ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 68 चोकमा चेक पोइन्ट राखिएको छ। सादा पोसाकका ट्राफिक प्रहरी सहितको टोलीले संयुक्त रूपमा नियमित जाँच गर्नेछन्। हनुमान ढोका दरबार, बसन्तपुर, ठमेल, दरबार मार्ग, बालाजु, पाटन दरबार तथा भक्तपुर दरबार क्षेत्र, जावलाखेल र सानेपा लगायतका क्षेत्रमा विशेष सुरक्षाका साथ प्रहरी खटिनेछन्। विशेष गरी ट्राफिकमा चाहिँ ट्राफिक महाशाखाबाट एसपी साहबको कमान्डमा 300 प्लस हाम्रो चाहिँ 1200-1300 छ ट्राफिक महाशाखाको जनशक्ति। तर भोलि चाहिँ स्पेसली होलीको लागि भनेर नर्मल आफ्नो चाहिँ एरिया वडा एरियामा गर्ने ट्राफिक त आफ्नो छँदैछ, त्यसको उसमा चाहिँ थप 300 एसपी साहबको कमान्डमा चाहिँ त्यसले चाहिँ 68 चेक पोइन्टहरू विशेष प्रकारको चेक पोइन्टहरू चाहिँ हामीले त्यसमा खटाएका छौँ। विगतमा होलीमा प्राकृतिक रङ्गहरू प्रयोग गरिँदै आएको भए पनि पछिल्लो समय होलीमा प्रयोग गर्ने विभिन्न रङ्गहरूमा रसायनहरू मिसाएर बनाउने गरिएको छ, जसले मानवीय शरीरका विभिन्न अङ्गहरूमा दीर्घकालीन असर पुर्याउने चिकित्सकले बताएका छन्।
होलीको दिन प्रयोग गर्ने विभिन्न रङ्गहरूका कारण स्वास्थ्यमा समस्या आउने भन्दै त्यसबाट जोगिन स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। यो रङ्गहरूमा चाहिँ विभिन्न चाहिँ शरीरलाई हानि नोक्सानी गर्ने केमिकल्सहरू हुन्छ, जस्तो चाहिँ कपर हुन्छ, सिलिका हुन्छ, आइरन हुन्छ, क्रोमियम, लिड हुन्छ, होइन। यो विभिन्न यो टक्सिक केमिकल्सहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न हानि नोक्सानीहरू गर्छ। हामी एकछिन रमाइलो गर्नको लागि चाहिँ होली खेल्छौँ, तर त्यसले गर्दाखेरि चाहिँ सावधानी अप्नाएनौँ भने चाहिँ त्यसले चाहिँ विभिन्न लङ टर्म कम्प्लिकेसन्सहरू ल्याउन सक्छ, जस्तो चाहिँ लिडले यो कपरहरूले चाहिँ स्किन ड्राई गर्ने, स्किनमा डर्माटाइटिस, छालाको रोगहरू हुने हुन्छ, त्यस्तै चाहिँ आँखामा पनि असर पार्छ, कन्जक्टिभाइटिसहरू गर्ने, इरिटेसन्स गर्ने, इभन आँखाको विभिन्न चाहिँ घाउ क्षतिहरू गर्ने, अल्सर्सहरू गर्ने हुनसक्छ, चोटपट लाग्न सक्छ, इरिटेसन्स हुनसक्छ, त्यस्तै चाहिँ किडनीमा पनि यसले असर पार्न सक्छ, लिभरमा असर पार्न सक्छ, इभन छालाहरूमा चाहिँ लङ टर्म चाहिँ यसले चाहिँ इभन क्यान्सरसम्म पनि गर्न सक्छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा बिहिबार र तराईका विभिन्न जिल्लाहरूमा शुक्रबार होली मनाइँदैछ। विगतका वर्षहरूमा कोरोना संक्रमणका कारण रोकिएको होली पर्व यस वर्ष भने विशेष रूपमा मनाउने तयारी छ। तर यस वर्ष पनि कोरोनाको जोखिम अझै पूर्ण रूपमा हटिन नसकेकाले सुरक्षाका मापदण्ड पालना गर्दै होली पर्व मनाउँदा उचित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथ नरेन्द्र महतारा, काठमाडौँ। काठमाडौँ उपत्यकाको सडक र गल्लीका फोहोर केही सातादेखि उठाएको छैन, जसले त्यस आसपासमा दुर्गन्ध फैलिएको छ। जथाभावी फोहोर फाल्दा थुप्रिएको फोहोरका कारण सवारी आवत जावतमा समेत समस्या आउन थालेको छ। लामो समयसम्म फोहोर व्यवस्थापन नहुँदा त्यसबाट निस्केको दुर्गन्धले पैदल यात्री तथा स्थानीयलाई शास्ति थपिएको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकाको सडक पेटीमा फोहोर थुपारिनु यहाँको परम्परा जस्तै भएको छ। समयमै फोहोर व्यवस्थापन नगरिँदा सडक पेटीमा थुपारिएको फोहोर मैलाबाट दुर्गन्ध फैलिएको छ, जसले गर्दा पैदल यात्री तथा सवारी साधन सञ्चालनमै शास्ति थपिएको छ। गत फागुन 25 गतेदेखि काठमाडौँका विभिन्न सडक तथा गल्लीहरूमा थुपारिएको फोहोर हप्तौ दिन बितिसक्दा समेत व्यवस्थापन हुन सकेको छैन। जथाभावी फोहोर फाल्दा थुप्रिएका फोहोरका कारण सवारी आवत जावतमा समेत समस्या आउन थालेको छ। सडक तथा गल्लीमै थोपारिएको फोहोरबाट निस्केको दुर्गन्धले जनस्वास्थ्यमा समेत असर पुर्याइरहेको सर्वसाधारणको भनाइ छ। यो त अत्यधिक निन्दनीय कुरा हो, विशेष गरेर राज्यको व्यवस्थापनले लापरवाही गरेको देखिन्छ। किनभनेदेखि विशेष गरेर यो त शिक्षा भनेको त हाम्रो प्रमुख क्षेत्र हो, यस्तो चाहिँ विद्यापीठको अगाडि यस्तो फोहोर राख्नु भन्ने त ठुलो प्रकारको, यो एकदमै ठुलो यो क्षन्तव्य क्षमा गर्न नगर्ने कुरा हो, यसले चाहिँ धेरै असर गरिरहेको छ। भोलिका दिनमा पनि यस्तै समस्याहरू आउलान्, जनताहरूले यस्तै समस्याहरू निम्ताउलान्, तर के यस्तै समस्याहरूलाई कारण बनाएर हामी हप्तौँसम्म काठमाडौँका गल्लीहरूलाई फोहोर बनाइराख्ने कि यसको अर्को विकल्प खोज्ने भनेर म प्रश्न सोध्न चाहन्छु। उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा विभिन्न विकल्पका बारे समय समयमा छलफल हुँदै आएको छ, तर स्थानीय निकाय र सरकारवालाहरूले समयमै चासो नदिँदा समस्याको समाधान हुन सकेको छैन। फोहोर व्यवस्थापन हुन नसकेको विषयमा पटक पटक आलोचना हुने गरे पनि फोहोर व्यवस्थापनको जिम्मेवारी पाएको वातावरण व्यवस्थापन विभाग भने मौन बसेको छ। सरकारले फोहोर व्यवस्थापनका लागि तयार गरेको बन्सरे डाँडाका स्थानीयले मुआब्जाको माग गर्दै आन्दोलित बनेका कारण काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसकेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाभरि फोहोर थुप्रिनुको मुख्य कारण बन्सरे डाँडामा फोहोर फाल्न प्रतिबन्ध गरे, स्थानीय जनताहरूले प्रतिबन्ध गरेका कारण हाम्रो थुप्रिन पुगेको हो। अनि यसको लागि अरूको स्थानीय जनताहरूको माग जग्गा अधिकरण गरिदिनु पर्यो, फोहोर र मानिस एकै ठाउँमा बस्न सकिँदैन भन्ने एउटा पोइन्ट भयो। अर्को स्थानीय प्रभावित स्थानीय जनताहरूलाई रोजगारीको अवसर हुनु पर्यो भन्ने थियो। ती मागहरू राखेर 25 गतेदेखि एक गतेसम्म हिजोसम्म उहाँहरूले अडान कायमै राख्नुभयो। त्यही कारणबाट सरकारले पनि हाम्रो मागलाई सुनवाई
गरेर क्याबिनेट स्तरीय निर्णयबाट एउटा ऱ्यापिड टास्क फोर्स गठन गर्नुभयो सरकारको तर्फबाट। विभागका अनुसार 25 वर्षसम्म उपभोग गर्न पाउने गरी बन्सरी डाँडामा सरकारले फोहोर व्यवस्थापन स्थल निर्माण गरिरहेको छ। सो निर्माण स्थल सम्पन्न भएपछि सरकारले काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्ने र वातावरण व्यवस्थापन विभागले त्यसको उपयोग गर्ने योजना छ, जसले दीर्घकालीन रूपमा उपत्यकाको फोहोरको समस्या हट्ने विभागले जनाएको छ। दीर्घकालीन रूपमा समाधान गर्नको लागि बन्सरे ल्यान्डफिल साइट लगभग 25-30 वर्षसम्म चल्ने गरी अब बन्सरे ल्यान्डफिल साइट सरकारले निर्माण कार्य सरकारबाट पुरा भइसकेको छ। सरकारले काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्नासाथ हामी बन्सरेमा फोहोर बन्सरे ल्यान्डफिल साइटमा फोहोर फाल्न सक्छौँ। त्यसको लागि सरकारले सम्पूर्ण सुरक्षाको प्रत्याभूति दिनु पर्यो, सुरक्षाको प्रत्याभूति र स्थानीय जनताहरूको जायज माग छन् भने पनि स्थानीय जनताहरूको जायज मागलाई सम्बोधन गरेर दीर्घकालीन रूपमा फोहोरको समस्या समाधान गरिदिनुपर्छ। सरकारले बन्सरी डाँडा लगायतका स्थानीयवासीसँग आवश्यक समन्वय गरी उपत्यकाको फोहोर व्यवस्थापन गर्नेतर्फ चासो दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमणि सिलवालका साथ मेनुका लम्साल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 82 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,790 जनाको पिसिआर परीक्षण गर्दा 41 जना र 1,382 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा सङ्क्रमण पुष्टि भएको हो। यही अवधिमा 213 जना कोरोना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। यो सँगै अहिले नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4,574 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 4,498 जना होम आइसोलेसनमा छन् भने 76 जना संस्थागत आइसोलेसनमा बसेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 105,422 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नागरिक उड्डयन प्राधिकरणलाई टुक्राउनका लागि तयार गरिएको दुई विधेयक प्रतिनिधि सभाबाट फिर्ता गरिएकोमा नेपाल वायुसेवा सञ्चालक सङ्घ विरोध जनाएको छ। गत फागुन 18 गते बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 प्रस्ताव पेश गर्ने कार्यसूची भए पनि दर्ता नगरी विधेयक फिर्ता गरिएको भन्दै विरोध जनाएको हो। युरोपियन युनियनले नेपालको हवाई सेवालाई लामो समयदेखि कालो सूचीमा राखेको छ। नेपालमा हवाई सेवा सञ्चालन र नियमन गर्ने दुवै निकाय एउटै भएकाले कालो सूचीबाट हटाउन सुझाव दिएको थियो। सोही सुझावका आधारमा प्राधिकरणलाई टुक्राउन पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले राष्ट्रिय सभामा दुई विधेयक दर्ता गर्नुभएको थियो, तर अहिलेको सरकारले सो प्रस्ताव पेश नगरी फिर्ता गरेको भन्दै सङ्घले आपत्ति जनाएको छ। अब 2-3 जनाले सिभिल मिसन अथोरिटीको डिजीको डाइरेक्टर जनरलको अफिसमा ताल लाउँछु भन्याभरमा होइन, भन्याभरमा तपाईँको चाहिँ नि जुन प्रतिनिधि सभामा पेश हुँदै गरेको प्रस्तावलाई फिर्ता मागियो भने अब यो चाहिँ नि त्यो प्रतिनिधिमा पेस गर्ने प्रस्ताव मात्रै नभएर ओभरअलमा यो नेपालको पर्यटन क्षेत्रको पर्यटन उद्योगको चाहिँ नि अधोगतितिर सोचियो भन्ने लाग्छ। अध्यक्ष थापाले प्रधानमन्त्री शेरबहादुर देउवा र पर्यटन मन्त्री प्रेम आली पर्यटन उद्योगका विषयमा चिन्तित भए पनि उनीहरूले विधेयक फिर्ता गर्ने काम गलत गरेको बताउनुभयो। संसदबाट ऐन पारित भए प्राधिकरण सेवा प्रदायक र नियमन गरी दुई भागमा विभाजन हुने र मानवीय क्षति हुन सक्ने जोखिमबाट हवाई सेवा मुक्त हुने थापाको भनाइ छ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले माइतीघरमा बनेको आकाशे पुलको उद्घाटन गर्नुभएको छ। आज मेयर साक्यले काठमाडौँ महानगरपालिकाको माइतीघरमा बनेको आकाशे पुलको उद्घाटन गर्नुभएको हो। उहाँले आकाशे पुल निर्माण अभियान अन्तर्गत हरेक वर्ष महानगरले 8-9 करोड रुपियाँ बजेट छुट्याएको र आवश्यक ठाउँ हेरेर पुल निर्माण गरिरहेको बताउनुभयो। उहाँले आकाशे पुल निर्माण गर्दा सवारी साधनमा हुने अवरोध र दुर्घटनामा कमी भएको दावी गर्नुभयो। मेयर साक्यले महानगरसँग नीति कार्यक्रम र बजेट प्रशस्त रहेको तर सडकको पेटी सानो भएको कारण केही ठाउँमा पुल निर्माण गर्न समस्या भइरहेको पनि स्मरण गराउनुभयो। हरेक वर्ष 10-12 करोड बजेट पनि विनियोजन गरेका छन्। आवश्यकता अनुसार त्यो ठाउँ पहिचान गरेर बनाउनु भनेर हामीले नीति पनि बनाउँछौँ र धेरै ठाउँमा हामीले नीति बनाउँ त कारण गर्न अलिक समस्या पनि छ। अहिले हाम्रो सबै पेटीहरू साङ्ग्रा छन्, त्यो गरेर त्यति पनि बन्द हुने बाटोलाई अपलोड हुने भयो भने पेन्सकले ठाउँमा हामीले तयार गर्ने हुने गर्दाखेरि पनि गर्न नसकेका ठाउँ पनि छन् र जहाँ जहाँ सम्भव छ त्यो ठाउँमा बनाउने नीतिअनुसार हामीले यो ठाउँमा पनि छनौट गऱ्यौँ र यहाँको स्थानीय बासिन्दाको माग पनि थियो, विशेष गरी मन्त्रालयको माग, यो सर्वोच्च अदालतमा आउनेहरूको माग पनि थियो। सडक क्रस गर्दा धेरै गाह्रो, यो मानवीय क्षति हुने स्थिति आयो, यसलाई चाहिँ आकाशको ठाउँमा बनाइदिनु पऱ्यो भनेर उहाँहरूको माग छ। अहिले पनि धेरै ठाउँमा माग आइरहेका छन्। मेयर साक्यले माइतीघरमा बनेको आकाशे पुलले स्वास्थ्य मन्त्रालय, सिंहदरबार र सर्वोच्च अदालतमा आवजावत गर्ने तथा सडक पार गर्नेहरूका लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। रुसद्वारा अमेरिकी राष्ट्रपति बाइडेन सहित 13 उच्च अधिकारीमाथि प्रतिबन्ध, युक्रेनमा मानवीय सङ्कट सुनिँदै। र आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको सङ्घर्षपूर्ण जित, पपुवा न्युगिनी 2 विकेटले पराजित। अब पालो अर्थ समाचारको शेयर बजारमा पक नेप्से परिसूचक आज पनि 19 अङ्कभन्दा बढीले गिरावट आएको छ। पछिल्लो 3 दिनको कारोबारमा उच्च अङ्कले बढेको नेप्से परिसूचक हिजोदेखि गिरावटले निरन्तरता पाउन थालेको छ। आज नेप्से परिसूचक 19.65 अङ्कले घटेर 2631.32 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.22 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.09 र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.02 अङ्कले घटेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 49,67,471 कित्ता सेयर 2,57,04,01,188 रुपियाँ बराबरको कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगले निर्वाचन आयोगद्वारा 3 गते हुने स्थानीय निर्वाचनको तयारी तीव्र, दलहरू पनि निर्वाचनको तयारीमा केन्द्रित। संघीय संसद अधिवेशन अन्त्य भए पनि प्रधान न्यायाधीश विरुद्धको प्रस्ताव प्रभावित नहुने, सैद्धान्तिक छलफल र सिफारिस समितिबाट अनुसन्धान हुने। होलीलाई सुरक्षित र व्यवस्थित बनाउन नेपाल प्रहरीको तयारी, नकारात्मक गतिविधि रोक्न उपत्यकामा 3500 बढी सुरक्षाकर्मी परिचालन। रुसद्वारा अमेरिकी राष्ट्रपति बाइडेन सहित 13 उच्च अधिकारीमाथि प्रतिबन्ध, युक्रेनमा मानवीय सङ्कट चुलिँदै। र आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको सङ्घर्षपूर्ण जित, पपुवा न्युगिनी 2 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalmaforward
फलो गर्न साथ दिन्छ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।